बाललाई एमाले नेता पोखरेलको चुनौती दल खोलेर हामीसँग प्रतिस्पर्धा गर्न आउनु नमस्कार दर्शकपिन म विनिता थापा नेकपा एमालेका केन्द्रीय सदस्य कृष्ण भक्त पोखरेलले प्रधानमन्त्री केपी शर्मा ओलीलाई जबरजस्ती अनपपुलर भएको भाष्य निर्माण गर्न खोजेको बताएका छन् बुधबार रिपोर्टर्स क्लबमा बोल्दै उनले यस्तो प्रकारको भाष्यबाट सचेत हुनुपर्ने बताएका छन् काठमाडौँ महानगरपालिका प्रमुख बाल्र शाहलाई लक्षित उनले अहिले केपी ओली अनपपुलर भन्ने भाष्य जबरजस्ती निर्माण गर्न खोजिँदैछ हामी त्यस्तो चाहदैनौ लोकतन्त्रमा सबै फुल फुल्न पाउनुपर्छ हाँस्न पाउनुपर्छ उनले यस्तो बताएका हुन् नेता पोखरेलले लोकतन्त्रको विकल्प लोकतन्त्र नै हुने बताए उनले एउटा दलको विकल्प अर्को दल हुने पनि बताए उनले काठमाडौँ महानगरपालिकाका प्रमुख शाहलाई स्वोषित पपुलरको संज्ञा दिँदै दल खोलेर एमालेसँग प्रतिस्पर्धा गर्न चुनौती दिए उनले लोकतन्त्रको विकल्प लोकतन्त्र नै हो एउटा दलको विकल्प अर्को दल, दल हुन सक्ला अरू साथीहरू आफूलाई स्वोषित पपुलर भन्नु भएको छ उहाँहरूले पनि गरे हुन्छ दल खोलेर आफूहरूसँग प्रतिस्पर्धामा आए हुन्छ उनले भनेका छन् यसमा अझै थप्दै उनले त्यो प्रतिस्पर्धामा जनताबाट अब्बल साबित भए हुन्छ आवधिक निर्वाचन प्रणाली लोकतन्त्रको सुन्दरता हो र आफूहरू यसमा तयार रहेको उनले बताएका छन् प्रधानमन्त्री ओलीले बालेनलाई सहयोग नै गर्न चाहेको उनले बताए बालेन भने ओली विरुद्ध लगातार नकारात्मक रूपमा प्रस्तुत भइरहेको उनको भनाइ छ एमालेका कुनै पनि नेता सांसदले अपराध गरे उनीहरूलाई दण्डित गर्न कसैले नरोक्ने उनले बताए ओलीले बालेनलाई जहिले पनि सहयोग गर्छ भन्ने हिसाबबाट कुरा राख्नु भएको तर बालेन भने जहिले पनि नेगेटिभ ढङ्गबाट प्रस्तुत भएको बताए प्रदेश सांसद रेखाको कुरा निकाल्दै उनले उजुरी परेर प्रहरीले पक्राउ गर्ने प्रक्रिया किन थालेन एमाले कहाँ बाधा गर्छ भनेरै प्रश्न गरे नेता पोखरेलले पहिलो पटक नेपालको इतिहासमा समृद्धि पनि हाम्रो राष्ट्रको एजेन्डा बन्छ भन्ने कुराको सुरुवात केपी ओलीबाट भएको दावी गरे उनले आजको दिनसम्म समृद्धि नेपाल खुसी नेपालको सपना साकार गर्न ओली लागिरहेको दावी पनि गरे गौरा पर्वको अवसरमा टुरिखेलमा आयोजित कार्यक्रम प्रधानमन्त्री ओली र पूर्व प्रधानमन्त्री समेत रहेका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देवबामाथि युवाहरूले व्यक्त गरेको आक्रोशलाई उनले मन परि बताए जे मन लाग्यो त्यो बोल्नेलाई कुनै पनि कार्यवाही नगर्ने लोकतन्त्र हुन नसक्ने उनको भनाइ छ पञ्चायत कालमा विरोध गर्नेहरूले कति वर्ष जेल बस्नु परेको थियो अहिले त खुल्ला मञ्चको औपचारिक कार्यक्रममा प्रधानमन्त्रीको विरुद्धमा जे मन लाग्यो त्यो बोल्ने जे मन लाग्यो त्यो बोल्नेलाई कुनै पनि कारवाही नगरी लोकतन्त्र हो भन्दै उनले प्रश्न गरे उनले राष्ट्रिय सहमति गरेर नै संविधान संशोधनको प्रयास गरिने बताए आफूहरूले जबरजस्ती रूपमा संविधान संशोधन गर्न नचाहेको बताउँदै राष्ट्रिय सहमति गरेरै संविधान संशोधन हुने र संविधान कुनै बाइबल पुरानो होइन यो संशोधनीय दस्तावेज हो एउटा अवधिमा यसलाई संशोधन गरो भन्दा विभिन्न भ्रम पाल्न जरुरी नभएको उनले बताए